ge kaslai mayan sasni sanajle ta tyagi sakyo timle pani tyange an phaivana mayalu kasko lagi basni sanajle ta tyagi sakyo timle pani tyange an phaivana mayalu कसको लागि बस्ने समाजले त त्यागिसक्यो तिमीले पनि त्याग्यौ आफै भन ए माया कसको लागि बाँच्ने। आज पनि दोहोरी घम्सा घम्सी लिएर तपाईँहरूको माझमा उपस्थित भएका छौँ। टेकम शेर्पाली र सन्जिता किरातीको दोहोरी घम्सा घम्ची आजको यस कार्यक्रममा राख्न चाहन्छौँ। तपाईँहरू भने यो घम्सा घम्ची दोहोरीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र कमेन्ट गरेर माया गरिदिनुहोला र सर्जकहरूलाई सम्मानको लागि लाइक अनि सेयर गर्न भने बिर्सदै नबिर्सनुहोला। अबको प्रस्तुतिमा यो घम्सा घम्ची दोहोरी तिरतिले जात्र भात गन्दे
Hi.
को लागि बाँच्ने समाजले त त्यागिसक्यो तिमीले पनि त्यागे आफैमा नमायालु कसको लागि बाँच्ने तिमीसँग
फुदैन संसार बुझु तिमीलाई फुदैन कसलाई माया साँच्ने समाजले त त्यागिसक्यो तिमीले पनि त्यागे आफै भन मायालु कसको लागि बाँच्ने समाजले त त्यागिसक्यो तिमीले पनि त्यागे आफै भन मायालु कसको लागि बाँच्ने यति माया गरेकी छ कि तिमी मेरो तिम्री ढोढोकी कसलाई माया साच्ने समाजले त त्यागिसक्यो तिमीले पनि त्यागे आफै भन समाजको व्याप्त विथिति अनि जातीय छुवाछुत विरुद्धको एउटा दोहोरी घम्सा घम्सी तपाईँहरूको माझमा राख्यो। तपाईँहरूलाई यो दोहोरी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। टेकम शेर्पाली र सन्जिता किराँती बिचमा घम्सा घम्सी दोहोरी चलिएका यी दोहोरीमा मिठा अनि रमाइला र यथार्थपूरक शब्दहरूले समावेश गरिएको थियो। तपाईँहरूलाई यी शब्द अनि टुक्काहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनको लागि तपाईँहरूले कमेन्ट मार्फत पनि कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै यो दोहोरीमा सहभागी भएका गायक गायिकाहरूको फेसबुक मार्फत पनि तपाईँहरूले कमेन्ट वा मेसेज गरेर जानकारी दिन सक्नुहुन्छ। भन्दै आजको यस दोहोरी घम्सा घम्सीबाट सम्पूर्ण युनिटका साथमा जिएस नेपाल युट्युब च्यानलका सम्पूर्ण साथीहरूलाई र गायक गायिकाहरूलाई धन्यवाद दिँदै म पनि छुट्टिन्छु। फेरि नयाँ विषयवस्तु र नयाँ दोहोरी घम्सा घम्सी लिएर तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै छुट्टिन्छु। बबाई, शुभ समय, शुभ पल, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् है त। gsnepal.com तपाईँहरू हेर्दै जानुहोस् अनि अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भएन भन्नुहोला।